बेनाम अनि सबैको आँखाबाट ओझेल परेको झरना। माथिबाट झट्ट हेर्दा सानो छडो जस्तो देखिने र हिँड्ने बाटो पनि जोखिमयुक्त भएकाले यस झरनामा कसैको ध्यान नगएको हुन सक्छ। जे जस्तो होस्, पहिलोचोटि नयाँ ठाउँको खोजी गर्न पाउँदा हामी असाध्यै खुसी भयौँ। हामीले यस झरनाको नाम छडे झरना राख्ने निधो गऱ्यौँ। दिपायलबाट लगभग 7-8 किलोमिटर माथि कफल्लेकी वडा नम्बर 1 मा रहेको बेनाम झरना। मानव आजसम्म यस ठाउँलाई हाम्रै प्रतीक्षा थियो। हाम्रो यात्रा केदारेश्वर मन्दिर हुँदै सापरी गाउँ जाने बाटोबाट सुरु भयो। हामी लगभग 10-15 मिनटको हिँडाइपछि चिम्रारी घाट पुग्यौँ। यही खोलाको तल बेनाम रहेको झरना हाम्रो प्रतीक्षा गर्दै थियो। बाटो त्यति सहज पनि थिएन, तैपनि हामी यसको सुन्दरताले गर्दा झरनातिर तानियौँ। त्यो जोखिमयुक्त यात्रा पश्चात त्यहाँ पुग्दाको दृश्यले हामी सबै थकान भुल्यौँ। हामी त्यहाँ धेरै बेर रमायौँ। लाग्छ यो झरना चाहिँ बगिरहँ अनन्त। यहाँको सुन्दर दृश्य, निरन्तर बगिरहेको चिसो पानीले हामीलाई आनन्दित गरायो। आशा गरौँ यस भिडियोबाट ओझेलमा परेको छडे झरनामा सबैको ध्यान जानेछ। यदि स्थानीय सरकारले पनि यहाँ जाने बाटो अलि व्यवस्थित गर्ने हो र प्रचार प्रसार गर्ने हो भने पर्यटकीय दृष्टिले पनि यो झरनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ।